सबै शुभमानहरूमा बाल्यकालको मिठो ताजैको शुभ सम्झना। यहाँ बाल्यकालका स्मृति अनुपम र सौन्दर्यशील लाग्दछ। हामी सबैले बाल्यकालको मिठो अनुभूतिलाई भोगेरै यहाँसम्म आएका छौँ अथवा कोही भोग्दै पनि छौँ। यो प्रकृति र यो संसारमा बाल्यकालका मिठा तिताभन्दा पनि मिठा अनुभूतिहरूलाई सँगालेर बाल मन र बाल सुलभपनको निकै नै जीवन बिताएर मानिसहरूले सुखद र सन्तुष्टिका क्षणहरू पार गरिसकेका हुन्छन्। यस परिवेशमा बाल्यकालको स्मृति ताजै हुन्छ। स्मृतिका हरेक पाना र पत्रहरूमा बाल्य जीवनले निकै नौलो आयामहरू कोरिरहेको हुन्छ। भगवान्को अवतार मानिने बाल्य बालकहरूमा ईश्वरको अनुभूति र ईश्वरीय अनुकम्पा लुकेको हुन्छ। बालकहरूको एक प्रेम सही हुन्छ। उनीहरू ढाँट्न जान्दैनन्। उनीहरू आँगनीमा छुमु छुमु गरी नाचिरहँदा यो प्रकृति पनि भुनभुन गरी घुमिरहेको हुन्छ। यस्तो प्रकृतिमा बाल्यकाल र बाल्य मनहरूले दिएका मिठा आवासहरू मानिसले वृद्ध अवस्था हुने बेलासम्म पनि सम्झिरहेका हुन्छन्। यस्तो परिवेशलाई सँगाल्दै ईश्वरको अनुपम रचनाका रूपले चित्रित यो बाल्य जीवन, यो बाल्य जीवनको मोहलाग्दो प्रवृत्ति अनि बाल्य जीवनमा बितेका यी क्षणहरू सबैका चाहनाका विषय बनिरहेका हुन्छन्। चाहना पनि छाइरहेका लोभ लागेर सजाइरहेका ती पाना र पत्रहरूका अन्तरपत्रहरूले हामीलाई निकै नौलो आयामहरू कोर्न सघाइरहेको हुन्छ। सानामा रोएका र सानामा नाचेका अनि पग्लिएका मनहरू रोएका ती आत्माहरू निस्वार्थका हुन्छन्, प्रेमले भरिएका हुन्छन्। अलौकिक बिम्ब दर्पण लुकेका हुन्छन्। सानामा कोरिएका चित्रहरूले नयाँ आयाम बोकी पृथ्वीलाई विचरण गर्न सक्ने आयाम राख्दछन्। यस्तो जीवनलाई हामी बाल्य जीवन भन्छौँ र हामी जो कोहीलाई मनपर्ने जीवन र खोजेर पनि नपाइने, चाहेर पनि नपाइने, बित्यो त बित्यो, यही जीवन बाल्यकालको जीवन।